पृथ्वी नजिकैको क्षुद्र ग्रहबाट नमुना लिएर नासाको यान पृथ्वीमा फर्किएको छ क्षुद्र ग्रहबाट फर्किएको यान उटाहा मरूभूमिमा अवतरण गरेको छ यो अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको पहिलो क्षुद्र ग्रह नमुना फिर्ता मिसन हो जसको माध्यमबाट हाम्रो ग्रह र सौर्य मण्डल कसरी बन्यो भनेर जान्न अपेक्षा गरिएको छ सा। साथै ती जीवहरूको उत्पत्ति कसरी भए जसका कारण पृथ्वीमा जीवन सम्भव भयो भन्ने पनि अध्ययन हुनेछ नासाको अन्तरिक्ष यान सन् दुई हजार बिसमा वेनो क्षुद्र ग्रहको सतहमा अवतरण भएको थियो त्यसपछि यानले क्षु ग्रहबाट चट्टान र धुलोका नमुनाहरू सङ्कलन गरेको थियो आइतबार सो यान क्षुद्र ग्रहको सामग्री सहितको नमुना लिएर पृथ्वीमा फर्किएको हो